अन अराइवल भिसा को बारे में प्रश्न उठे र हामीले सीसीएमसी मात्र हैन क्याबिनेट में पनि यो प्रश्न चाहिँ उठाएकै छौ। त्यो त्यसले अलि वातावरणलाई सहज बनाउँछ भन्ने कुरा त्यो एकदम ठीक छ। अर्को खोप लगाएको व्यक्तिहरूले चाहिँ खोप लगाएको प्रमाण त उसँग भइ नै हाल्ने भयो। त्यो प्राप्त गरेपछि चाहिँ निर्बाध ढंगले आउन पाउने व्यवस्था गर्ने कुरालाई चाहिँ आई साउन्डिङमै त्यसलाई चाहिँ खुला गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिले अरु साथीहरूले पनि सुझाव दिनुभएको थियो। यसलाई हामीले मन्त्रालयको तर्फबाट हामीले लगिसकेका छौँ। यो क्वारेन्टिन सम्बन्धी अहिले हाम्रो भनाइ के हो भने पिसिआरको 72 घन्टाभित्रको रिपोर्ट लिएर यहाँ आएर यहाँ पिसिआर नेगेटिभ भएपछि उसलाई निर्बाध गतिविधिमा जाने व्यवस्था गर्नुपर्छ। बिरामी भयो लक्षण देखियो भने त त्यही ठाउँबाट फेरि पोजिटिभ भयो भने त त्यसको आफ्नै प्रोटोकल छँदैछ त्यो भित्र ल्याउनु पर्छ भन्ने कुरा छँदैछ।